नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँके बाल सुधार गिरह तनाव प्रकरण, प्रहरीलाई बाल व्यवस्थापन गर्न चुनौती, 68 जना प्रहरी संरक्षणमै रहने। नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन विवादमा अदालतले थप तथ्य खोज्दै असोज 15 गते अदालतमा बहस हुँदै। नेपालगञ्जमा रहेको कर्णाली प्रहरी तालिम केन्द्रलाई सार्ने तयारी, 2000 बढी प्रहरी जवान दीक्षित, आम नागरिकको सेवा प्रहरीको केन्द्र। र औद्योगिक करिडोर बन्दै बाँकी गनापुर भन्सारमा थप काउन्टर थप्न माग, भारतबाट 2 युवतीको उद्धार, बर्दियामा अवैध सामानसहित 3 जना पक्राउ। पश्चिम डायरीको सुरुमा हामीले बाँके बाल सुधार गृहमा तनाव प्रकरणको सन्दर्भ लिएका छौँ। त्यहाँ 68 जना प्रहरी संरक्षणमा रहने निर्णय भएको छ भने प्रहरीलाई व्यवस्थापनको सकस भएको छ। बाँकीको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहमा 1 जनाको ज्यान जाने र 11 जना घाइते हुने गरी भएको तनावपछि सुधार गृह बाहिर राखिएका 68 जना हालका लागि प्रहरी संरक्षणमै रहने भएका छन्। आइतबार भएको जिल्ला बाल न्याय समितिको बैठकले गत असोज 4 गते राति दुःखद घटना भएको भन्दै त्यहाँ भएको भौतिक क्षति पुनर्निर्माण गर्नुपर्ने निर्णय गरेको छ। जिल्ला अदालत बाँकीका न्यायाधीश चुरामान खड्काको अध्यक्षतामा भएको बैठकले बाल सुधार गृह व्यवस्थापनको जिम्मा नेपाल सरकारले लिनुपर्ने हुँदा केन्द्रीय बाल न्याय समितिमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। 68 जना बालकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि बालबालिकाको सर्वोत्तम हितलाई ध्यानमा राखी तत्कालका लागि स्थानीय प्रहरी कार्यालयको संरक्षणमा राख्ने निर्णय भएको बैठकले बताएको छ। बैठकले सुधार गृहमा उनीहरूलाई फर्काउने विषयमा कुनै निर्णय गरेको छैन। बाँकीका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, नेपालगञ्ज नगर उपप्रमुख कमरुद्दिन राई, जिल्ला न्यायाधिवक्ता विष्णु पौडेल, बाँकी प्रहरी प्रमुख प्रहरी प्रेक्षक सन्तोष सिंह राठौर सहभागी रहेको बैठकले विभिन्न उमेर समूहका बालबालिका र क्षमताभन्दा बढी सङ्ख्यामा बालकहरू एकै स्थानमा राख्दा अप्रिय घटना दोहोरिने प्रबल सम्भावना व्यक्त गरिएको छ। यस सम्बन्धी गरिएको कुराकानी अहिले केही बेरपछि प्रसारण गर्छौँ। बाँके जिल्लाको जानकी गाउँपालिकाको गनापुरमा ठुला उद्योग खुल्ने क्रम बढ्दै गएको छ, तर बाटो लगायतका पूर्वाधार नहुँदा समस्या उत्पन्न भएको छ। औद्योगिक करिडोरका रूपमा विकास हुँदै गएको जानकी गाउँपालिका 6 गनापुरमा 63 वटा ठुला उद्योग सञ्चालनमा रहेका छन् भने नयाँ उद्योग खुल्ने क्रम पनि जारी रहेको छ। गनापुर औद्योगिक क्षेत्रका रूपमा विकास भइरहेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओली बताउनुहुन्छ। उहाँका अनुसार गनापुरमा सिमेन्ट, आइरन, खाद्य इट्टा, जडीबुटी, रोजिन, औषधि जस्ता आन्तरिक खपत र निर्यातमा महत्त्व राख्ने ठुला उद्योग स्थापना भएका छन्। लगानीकर्ता आकर्षित हुन थालेपछि गाउँपालिकाले पूर्वाधार विकासमा थप लगानी गर्नुपर्ने भए पनि चासो दिएको छैन। यसैबीच नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जमुना नाका हुँदै आयात हुने खुद्रा सामानको भन्सारका लागि थप काउन्टर राख्न माग गरेको छ। हाल रहेका काउन्टरले भिड थेक्न नसकेको भन्दै अन्य काउन्टर थप्दा दैनिक लाखौँ राजस्व सङ्कलन हुने अवस्था रहेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कबहादुर धामीले बताउनु भएको छ। मिसन टुडेमा खबर लेखिएको छ। प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी भीमप्रसाद ढकालले नेपाल प्रहरीको नेपालगञ्ज स्थित कर्णाली प्रदेश तालिम केन्द्र सार्न लागि बताउनु भएको छ। आइतबार नेपालगञ्जमा आयोजित दीक्षान्त समारोहमा प्रदेश प्रहरी प्रमुख डिआइजी ढकालले नेपालगञ्जमा रहेको प्रहरी तालिम केन्द्र लगायतका कर्णाली प्रदेशका संरचना स्थानान्तरण भइरहेको बताउनुभयो। त्यसका लागि कर्णालीमा आवश्यक पूर्वाधार तयार गरिसकिएको आशय डिआइजी ढकालको थियो। यद्यपि तालिम केन्द्र कहाँ र कहिलेसम्म सारिने भन्ने स्पष्ट अभिव्यक्ति ढकालको थिएन। पछिल्लो 5 वर्षदेखि नेपालगञ्ज स्थित तालिम केन्द्र सुर्खेत सारिने चर्चा, घोषणा र बहस चल्दै आएको हो। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चौरझारीमा तालिम केन्द्र स्थापना गर्ने घोषणासहित बजेट समेतको सुनिश्चितता गरे पनि अपायक पर्ने भन्दै जनस्तरमै विरोध र उत्पन्न विवाद भएदेखि नै यो विषय अन्यलमा परेको छ। यदि ठूलो संरचना पनि सुर्खेत सारेपछि नेपालगञ्जको बजारलाई थप धक्का लाग्ने निश्चित छ। समारोहमा डिआइजीको घोषणा सुनिरहेको नेपालगञ्ज 18 का वडा अध्यक्ष दीपक कुमार वर्माले भन्नु भएको छ। विभिन्न प्रदेश प्रहरी तालिम
विभिन्न प्रदेश प्रहरी तालिम केन्द्र तथा गणहरूमा 2079 कार्तिक 20 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिममा सहभागी 2411 जना प्रहरी जवानहरू आइतबार दीक्षित भएका छन्। तीमध्ये 467 जना महिला र 1944 जना पुरुष रहेका छन्। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको दीक्षान्त समारोहमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। उक्त तालिम केन्द्रबाट 287 जना प्रशिक्षार्थीहरूलाई दीक्षित भएका छन्। त्यसपछि नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतद्वारा सञ्चालन गरिएको 139औं समूहको प्रहरी जवानको आधारभूत तालिम आइतबार सकिएको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतले आयोजना गरेको दीक्षान्त समारोहको आयोजना गरेर आधारभूत तालिम प्राप्त गरेका 303 जनालाई जवानलाई दीक्षित गरेर कार्यक्षेत्रमा पठाएको छ। दैनिक नेपालगञ्जमा खबर छ। कामको सिलसिलामा भारतमा पुर्याइएका सुर्खेतका 2 युवतीको उद्धार गरेर नेपाल ल्याइएको छ। सुर्खेतका 18 र 23 वर्षीय युवती भारतको राजधानी नयाँ दिल्लीबाट उद्धार गरेर शनिबार नेपाल ल्याइएको हो। उनीहरूलाई गाउँकै दिदी पर्ने एक महिलाले राम्रो काम लगाइदिन्छु भन्दै दिल्ली पुर्याइएको पाइएको KIN इन्डियाका नेपाल संयोजक इन्द्रराज भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3 दिन घरको काम लगाएपछि जबरजस्ती यौन व्यवसायमा संलग्न गराइएको युवतीहरूले बताएको संयोजक भट्टराईले बताउनुभयो। यौन व्यवसायमा संलग्न गराउने व्यक्तिले भागे प्रहरीले नियन्त्रणमा लिने र थुनामा राख्ने धम्की दिएपछि आफूहरू बाध्यतामा परेको उद्धार गरेर ल्याइएका युवतीहरूले दुखेसो पोखेका छन्। मिसन टुडेमा खबर लेखिएको छ। नेपालगञ्ज मेडिकल कलेजका सहनिर्देशक डाक्टर नीतिश कुमार कनौडियाको अध्यक्षतामा नेपाल युवा उद्यमी मञ्च गठन गरिएको छ। मञ्चको प्रथम उपाध्यक्षमा तीर्थबहादुर थापा र द्वितीय उपाध्यक्षमा डाक्टर ओम मिश्र रहनु भएको छ। मञ्च गैर नाफामूलक संस्था हो। मञ्चको 13औं शाखा नेपालगञ्जमा गठन गरिएको हो। बाँके र बर्दिया क्षेत्र आसपासका युवा उद्यमी र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले उक्त शाखा स्थापना गरिएको डाक्टर कनौडियाले बताउनुभयो। उहाँका अनुसार नेपालगञ्ज शाखामा 27 जना सदस्य रहेका छन्। डाक्टर कनौडियाको अध्यक्षतामा गठित कार्यसमिति 11 सदस्यीय रहेको छ। पैरवी.com मा खबर छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बाँके स्थित जयन्दु बाल सुधार गृहमा तनावपछि विभिन्न प्रहरी इकाइमा 68 जना बालकहरूको व्यवस्थापन गरिएको छ। बालकको व्यवस्थापन भने प्रहरीलाई चुनौती बन्दै गएको छ। आइतबार भएको जिल्ला बाल न्याय समितिले पनि 68 जनालाई अर्को व्यवस्था नहुँदासम्म प्रहरीकै संरक्षणमा राख्ने निर्णय पनि गरेको छ। यसै विषयमा थप कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य हुनुहुन्छ। आचार्यजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तै बाँके बाल सुधार गृहमा जुन योभन्दा अगाडि जुन तनाव भयो, झडप भयो, अनि यसको व्यवस्थापनका लागि हिजो पनि बाल न्याय समितिको बैठक पनि बसेको थियो। के निर्णय गरेको छ? अब कसरी जाने होला? आगामी व्यवस्थापनको लागि के पहल भइरहेको छ? यसमा खास गरी विभिन्न देशभरका बाल सुधार गृहहरूमा अब 18 वर्ष मुनिका बालबालिकाले कुनै क्राइम गर्यो भने त्यो क्राइमको सन्दर्भमा चाहिँ बाल सुधार गृहमा पठाउने कानुनी व्यवस्था छ र अगाडि गरेका क्राइमका सन्दर्भमा पनि पछि जस्तो 18 वर्ष कटिसकेपछि पनि बाल सुधार गृहमै रहने कारणले गर्दाखेरि अलिकति उमेर बढी भएका बालबालिकालाई पनि उमेर कम भएका बालबालिकासँग सँगै राख्नु पर्दाखेरि आएका समस्याहरूको बारेमा विशेष रूपमा छलफल भएको थियो। त्यो छलफल चाहिँ यहाँको मात्रै पृष्ठभूमिमा भन्दा पनि हामीले जस्तो योभन्दा अगाडि भक्तपुरमा भएका घटनाहरू, वीरगञ्जमा भएका घटनाहरूसँग पनि जोडेर छलफल गरेका छौँ। त्यही त भनेपछि अहिले चाहिँ सबै बालगृहहरूमा यसै खालको समस्या आइरहेको छ। त्यस्तै बाँकीमा पनि भयो। अनि अब जस्तै त्यहाँ चाहिँ अब उमेर अनुसारको चाहिँ अब फरक फरक स्थानमा राख्ने कि अनि अझै केही मनोसामाजिक विमर्श चाहिन्छ कि कस्तो खालको व्यवस्थापन गर्दाखेरि त्यो हुन्छ कि त्यस्तो छलफल कानुनले नै भनेको 18 वर्ष माथिकालाई चाहिँ छुट्टै राख्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। अब हामीसँग भएका स्रोत साधनहरूको
अलिक व्यवस्था हुन नसक्नाले पनि अब साना उमेरका र 18 वर्ष माथिका उमेर समूहका चाहिँ सँगै राखिएको अवस्था छ, जसले गर्दा हामीले चाहिँ यो छुट्याएर राख्न सकियो भने केही समाधान निस्कन्छ कि भन्ने पर्सपेक्टबाट हेरेका। भनेपछि 18 वर्षका कति जति होलान्, अलि बढी नै छन् कि? अब जस्तो यहाँ हामी कहाँ 254 बालबालिका मध्ये 168 जना चाहिँ 18 वर्ष माथिका रहेका छन् बाँकीमा रहेकोमा, र यो सन्दर्भ चाहिँ लगभग सबै ठाउँमा हुने बाल सुधार गृहमा छ। अनि अब तिनीहरूलाई अन्यत्र राख्ने चाहिँ के छ, व्यवस्थापन गर्न सकिन्छ कि? त्यसको बारेमा पनि अब यहाँ मात्रै होइन, हामीले अरू ठाउँमा अरू फोरमहरूमा पनि छलफल गरेका छौँ। छुट्याएर राख्नुपर्छ भन्ने विषयहरूमा लगभग सबैतिर एक धारणा चाहिँ छ। अब यसको स्रोत साधनको कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरूको पक्कै पनि केही निर्देशन होला। अब यो बाल सुधार गृहको व्यवस्थापनको विषय चाहिँ हाम्रो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय मार्फत हुने गर्छ, र भित्री सुरक्षा चाहिँ सादा पोसाकका प्रहरीबाट हुने गर्छ। त्यसले गर्दाखेरि अब कानुनी व्यवस्था चाहिँ त्यही भएको कारणले गर्दाखेरि भनेपछि अहिले व्यवस्थापनमा कठिनाइ छ। अनि अहिले चाहिँ अब तत्कालका लागि चाहिँ प्रहरी व्यवस्थापनमा चाहिँ खटाइएको छ, थप प्रहरी व्यवस्थापन गरिएको छ कि ती 68 जना? अब प्रहरी व्यवस्थापन त पहिला पनि छ भित्र होइन, तर सादा पोसाकको प्रहरी मात्र राख्न सकिने र अब 18 वर्षका माथिका अलिकति उमेर बढेका बालबालिकाहरूसँग पनि त्यो रहँदाखेरि एक किसिमको डर भाव नभएको हो कि भन्ने, अथवा डर त देखाउन खोजेको होइन बाल सुधार गृहमा, तर बाल सुधार गृहको जस्तो समग्र भौतिक अवस्था, उनीहरूको स्वास्थ्य शिक्षा, उनीहरूले पढ्न पाउने, उनीहरूलाई रोजगारीको अवस्था पनि त्यहीसँगै जोडिने भनेको स्वास्थ्य शिक्षा उनीहरूले पाउनुपर्ने दायित्व मध्ये राखेको छ कानुनले नै। अनि उनीहरूले चाहिँ एक्स्ट्रा करिकुलर जस्तो हुन्छ नि, कपाल काट्ने, अरू खेलकुद गर्ने, जो आफूलाई चाहिँ फिट राख्न सकिने अरू क्रियाकलाप पनि गर्नुपर्ने व्यवस्था छ। तर हाम्रा बाल सुधार गृहहरूमा यी स्रोत साधनहरूका अभावका कारणले त्यो क्रियाकलाप गर्न नसकिँदाखेरि यो अन्तमा चाहिँ डाइभर्ट भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यही त यहाँले जुन भन्नुभयो त्यही व्यवस्थापन नहुँदाखेरि नै त्यति धेरै चाहिँ त्यो समस्याहरू देखिरहेको छ। त्यसका लागि चाहिँ अब साधन स्रोत, मुख्य कुरा साधन स्रोत नै हो, तर त्यसका लागि चाहिँ जस्तै स्थानीय निकायहरू पनि छन्, त्यसमा उनीहरूको पहल या थप अरू के व्यवस्थापन पनि हुन सकेको छैन होइन? हामीले अब सबै निकायहरूसँग यस चाहिँ समन्वय गरेरै गरेका छौँ। हाम्रो तर्फबाट हामीले अब यसको प्रस्पेक्टमा चाहिँ सुरक्षाको प्रस्पेक्टमा अलिक बढी हेर्छौँ। अब यहाँको बाल सुधार गृह चाहिँ युसेफ नेपाल भन्ने अब संस्था मार्फत चलाउनको लागि नेपाल सरकारले स्वीकृति दिएको छ। अरू पनि ठाउँहरूमा, देशका अरू ठाउँहरूमा पनि यो युसेफ नेपालबाट सञ्चालित बाल सुधार गृहहरू छन्। अब पक्कै पनि मन्त्रालयले यो महिला मन्त्रालयबाट यो युसेफ नेपालबाट सञ्चालन हुँदाखेरि चाहिँ सहज हुने, बालबालिकालाई सहजता हुने भन्नेबाट पक्कै भएको निर्णय होला, र त्योमा उहाँहरूले स्रोत साधनको व्यवस्था गरिरहनु भएको छ। नेपाल सरकारको तर्फबाट पनि भएको छ, तर भन्ने जति अब भएको छैन। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य। बाँके बाल सुधार गृहमा उत्पन्न तनाव व्यवस्थापनको बारेमा कुराकानी गर्दै अब बाँकी खबर। बाँकेको बैजनाथ गाउँपालिका 4 बौनियाभारमा रहेको गोर्खा पोलिटेक्निक कलेज एन्ड रिसर्च सेन्टरमा ब्याचलर अफ साइन्स इन एग्रिकल्चर पढ्न पाइने भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनबाट सम्बन्धन प्राप्त गोर्खा पोलिटेक्निक बीएससी एजीमा नयाँ शैक्षिक सत्रमा 5औं ब्याचका लागि प्रवेश परीक्षाको आवेदन खुलेकै सँगै बीएससी एजी पढाइ हुने पक्का भएको हो। कलेजले आइतबार कोहलपुरमा पत्रकार सम्मेलन गरेर कलेजले नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीएससी एजीमा प्रवेश परीक्षाको आवेदन फारम खुलाएको जानकारी दिएको छ। गोर्खा पोलिटेक्निक कलेज क्याम्पस प्रमुख प्राध्यापक ईश्वरी चन्द्र प्रकाश तिवारीले अहिले 5औं ब्याचका लागि आवेदन खुल्ला गरिएको जानकारी दिनुभएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा परेको नेपालगञ्ज उद्योग वाणिज्य संघको महासचिव पद निर्वाचनको मुद्दाको सुनवाई आगामी असोज 15 गते हुँदैछ। आइतबार बहसपछि अदालतले नेपालगञ्ज उद्योग वाणिज्य संघको विधान बमोजिम निर्वाचन परिणाममा चित्त नबुझे 7 दिनभित्र संघमा उजुरी गर्नुपर्ने व्यवस्था अनुसार उजुरी परेको वा नपरेको बुझ्नका लागि असोज 15 का लागि बहसको समय तोकेको कानून व्यवसायीले बताएका छन्। यसअघिका निर्वाचनमा महासचिव पदका लागि प्रत्यक्ष निर्वाचन हुँदैनथ्यो। विधानमा पदाधिकारीका विषयमा अध्यक्ष र उपाध्यक्ष पदको लागि निर्वाचन आयुक्तले गरेको घोषणामा चित्त नबुझ्ने व्यक्तिले 1000 उजुरी दस्तुर संलग्न राखी संघको कार्यालयमा 7 दिनभित्र उजुरी गर्न सक्ने उल्लेख छ। यसअघि साझा प्रजातान्त्रिक उद्योगी व्यवसायबाट महासचिव पदमा उम्मेदवारी दिनुभएका टङ्क प्रसाद शर्माले उच्च अदालत तुलसीपुरमा निर्वाचन प्रक्रिया र पूर्ण रूपमा मतगणना नै नगरी भीमबहादुर राणा भाटलाई महासचिव विजय गराएको भएको निर्णय गरेको भन्दै उत्प्रेरणा परमादेश र प्रतिषेधको मुद्दा दर्ता समेत गरिएको थियो। निर्वाचन अधिकृत समक्ष निवेदकहरूले पुनः मतगणना गरी पाउँ भनी निवेदन दिएको बमोजिम पुनः मतगणना गर्ने गरी सूचना जारी सो मितिमा हुन नसके पुनः 3 दिनसम्मका लागि कार्य स्थगित गरिएको 2085 मा पुनः मतगणना गर्न परेन भने गरिएको निर्वाचन अधिकृतको आदेशमा विद्यमान निर्वाचन सम्बन्धी कानून ऐन नियम उद्योग वाणिज्य संघको विधान नीति नियमको मूल्य मान्यता अनुसार निर्णय गरिएको हो। नेपालगञ्ज उद्योग वाणिज्य संघ महासचिव बाहेकका पदमा विजय उम्मेदवारले पदभार समेत ग्रहण गरिसकेका छन्। संघको कार्यसमिति बैठकले सदस्यहरू समेत मनोनित गरिसकेको छ। दैनिक नेपालगञ्जमा खबर छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। यही असोज 26 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र परदेशी 2 ले देशभरमा व्यापक चर्चा पाएको छ। चर्चासँगै प्रचार प्रसारमा निस्केको परदेशी 2 को टिमले हिजो नेपालगञ्जमा पत्रकारहरूसँग साक्षात्कार गर्दै परदेशीको घर परिवारका पीडा चलचित्रले दर्शाएको बताएको छ। चितवन हुँदै नेपालगञ्ज आइपुगेको परदेशी 2 को टिमले नेपालगञ्जका विभिन्न विद्यालयहरूमा युवाहरूसँग भेटघाट गरी हिजो पत्रकारहरूसँग साक्षात्कार गर्यो। चलचित्र पत्रकार संघ बाँकी शाखाको समन्वयमा आयोजना गरिएको उक्त साक्षात्कार कार्यक्रममा परदेशी 2 को मुख्य भूमिकामा रहेका गायक तथा अभिनेता प्रकाश सपुत, अभिनेत्री केकी अधिकारी, निर्देशक नारायण रायमाझी लगायतको उपस्थिति रहेको थियो। पैरवी.com मा खबर छ। बर्दिया प्रहरीले भारतबाट भन्सार छरी गरी ल्याइएको सामानसहित 3 जनालाई पक्राउ गरेको छ। चिनी, घाँसको बिउ तथा ब्रोइलर कुखुरा भन्सार छलेर नेपाल ल्याउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मथुराबाट खटिएको प्रहरी टोलीले ती सामानसहित साइकलमा नेपाल आउँदै गरेका उनीहरूलाई गुलेरिया नगरपालिका 3 बाट पक्राउ गरिएको हो। पक्राउ परेका 3 जनामध्ये चिनी र घाँसको बिउ ल्याउने 2 जनालाई भन्सार कार्यालय राजापुर र कुखुरा ल्याउने 1 जनालाई पशु क्वारेन्टाइन कार्यालय गुलेरियामा बुझाइएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 11 बेल टाकुरी स्थित भगवती टोल बस्ने 43 वर्षीय रीता लामिछानेको हत्या गरेको अभियोगमा सोही ठाउँका 39 वर्षीय टेक बहादुर हमाललाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा टेक बहादुरले 81 खुखरी प्रहार गर्दा लामिछानेको घटनास्थलमै मृत्यु भएको थियो। पश्चिम डायरीमा अब सन्दर्भ सामग्री। आज हामीले कान्तिपुरबाट सम्पादकलाई चिठी स्तम्भबाट सन्दर्भ सामग्री लिएका छौँ। निजामती कर्मचारीको तुलनामा शिक्षकको काम अझै बढी कठिन र जिम्मेवारी छ, तर शिक्षकलाई निजामती कर्मचारी सरह सेवा सुविधा नदिने नीति छ। शिक्षकलाई सम्मान गरेर बौद्धिक बनाउनुभन्दा पनि त्यत्तिकै समय बिताउने झोलेको संज्ञा दिएर आलोचना गर्ने चलन बढी छ। राजनीतिमा लागेर दलका शिक्षक बन्ने आरोप पनि लाग्ने गरेको छ। कतिपय परिस्थिति र व्यवहार पनि त्यस्तै देखिन्छ। सत्य यो हो कि ती आरोपहरू गलत साबित हुन सकेका पनि छैनन्। जहाँ जसको प्रभाव छ त्यहाँ इच्छा हुँदा नहुँदा कुनै राजनीतिक दलको समर्थक बनेर कहिलेकाहीँ तिनको कार्यक्रमलाई जानुमा अनौठो होइन। कार्यक्रममा जाँदैमा आफूलाई कुनै अपायक ठाउँमा सरुवा हुनु पर्दैन र विद्यालयमा ढिलो उपस्थित भए पनि छुट हुन्छ भन्ने मानवीय स्वभाव अवश्य झल्कन्छ। गाउँघरमा बसेपछि विभिन्न सामाजिक गतिविधिमा पनि
पनि जान्नेको हैसियतले संलग्न हुनै पर्यो। विभिन्न उपभोक्ता समितिको बैठकमा उपस्थित भएर निर्णय लेखिदिने, कार्यक्रम चलाइदिने, नबुझेको विषय बुझाइदिने, झैझगडा मिलाइदिने इत्यादि काममा शिक्षककै उपस्थिति हुने गरेका छन्। एकातिर गाउँमा मान्छे नै कम छन्, अर्कोतिर शिक्षकलाई सबै विषयमा थाहा हुन्छ भन्ने सामाजिक मान्यता रहेको छ। कसैको मृत्युमा मानवीय हिसाबले पनि उपस्थित भएर सहयोग गर्नुपर्छ। लामो बिदा हुनुभन्दा 2-4 दिन अगाडि नै विद्यालय छाड्ने गरिन्छ। शिक्षकलाई झोले अल्छिए त्यतिकै समय बिताउने र राजनीति बढी सक्रिय हुने अवस्था र छता बाध्यताबाट उन्मुक्ति दिलाउनुपर्छ। त्यसका लागि सरकारी तहबाटै उपयुक्त र प्रभावकारी नीति ल्याउन जरुरी छ। आजको कान्तिपुरमा सम्पादकलाई चिठी स्तम्भमा इन्द्रकुमार श्रेष्ठले ओखलढुङ्गाबाट आफ्नो विचार लेख्नु भएको छ। अब सम्पादकीय। आजको सम्पादकीयमा बाँकीमा उपभोक्ता स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्ने किसिमका खाद्य पदार्थ बिक्री वितरण भइरहेको तथ्य विभिन्न समयमा हुने बजार अनुगमनले देखाउँदै आएको छ। वाणिज्य कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र जिल्ला प्रशासन कार्यालय सहित नापतौल तथा गुणस्तर कार्यालयले बाँकीको विभिन्न क्षेत्रमा व्यावसायिक प्रतिष्ठानको अनुगमन गरी सो भित्र रहेको अनियमितता, मिसावट र कालो बजारीको पर्दाफास गरे पनि यो केही समयसम्म चल्ने र चर्चापछि फेरि उस्तै अवस्था विद्यमान हुने भन्ने सन्दर्भलाई नियमित र व्यवस्थित गर्न आवश्यक देखियो। नक्कली उत्पादन र गुणस्तरहीन सामग्री उपभोक्तालाई बिक्री गरी ठगी गर्ने फर्म, व्यावसायिक प्रतिष्ठान र कम्पनी उद्योगहरू कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको छ। उपभोक्ता स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्ने नहुने सम्बन्धी ऐन कानुनहरू पर्याप्त रहेका छन्। खाद्य सम्बन्धी व्यवस्था जाँच गर्ने क्षेत्रीय कार्यालयहरूको रूपमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले सधैँ कर्मचारी अर्थात् जनशक्ति अभावमा दुखीसो पुग्दै आएको छ। यसैबीच जिल्लाका विषयगत कार्यालयहरूले पर्व लक्षित अनुगमन गर्नका लागि योजना समेत बनाएका छन्। अर्को पक्ष उपभोक्ता पनि हो। उसले के सेवन गरिरहेको छ, कम्तीमा त्यसको मापदण्ड, गुणस्तर र सेवन गर्न मिल्ने अवधिसम्म हेर्ने वा नहेर्ने लगाउने बानीको विकास गर्ने हो भने त्यस्ता मिसावट माफियाहरू सजिलै कानुनको फन्दामा पर्न सम्भावना बढी छ। अनुगमनको प्रभावकारितासँगै इमान्दारिता पनि आवश्यक छ। अनुगमनमा संलग्न कर्मचारीको नियत ठिक नभएसम्म बजारबाट माफिया मुक्ति सम्भव छैन भन्ने कुरामा सम्बद्धहरू गम्भीर हुन जरुरी पनि छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँके बाल सुधार गृह तनाव प्रकरण, प्रहरीलाई बाल व्यवस्थापन गर्न चुनौती, 68 जना प्रहरी संरक्षणमै रहने। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ निर्वाचन विवादमा अदालतले थप तथ्य खोज्दै असोज 15 गते अदालतमा बहस हुँदै। नेपालगञ्जमा रहेको कर्णाली प्रहरी तालिम केन्द्रलाई सार्ने तयारी, 2000 बढी प्रहरी जवान दीक्षित, आम नागरिकको सेवा प्रहरीको केन्द्र। र औद्योगिक करिडोर बन्दै बाँकी गनापुर भन्सारमा थप काउन्टर थप्नमा भारतबाट 2 युवतीको उद्धार, बर्दियामा अवैध सामान सहित 3 जना पक्राउ। हस्त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र राकेश पनि बिदा हुन्छौँ। आज असोज 8 गते सोमबार 25 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।